हरि ओम। यो पटकको सवाल जवाफको हाम्रो विषय र तरिका अलिकति फरक रहेको छ। हाम्रो शिवोहम योगपीठमा एकजना नयाँ सदस्य आउनुभएको थियो अनि उहाँसँग चाहिँ संवाद भएको थियो। उहाँ साधनामा जोइन हुन चाहनुहुन्थ्यो, योग साधनामा, र उहाँका सवालहरू थिए जोइन हुनु अगाडि। र उहाँको पहिलो सवाल चाहिँ थियो, जीवन अव्यवस्थित हुँदाखेरि ध्यान लाग्दैन रे। जीवन अव्यवस्थित भनेको के हो र कसरी व्यवस्थित गर्न सकिन्छ? उहाँको योग साधनाको भन्दा पनि जीवनको प्रश्न थियो। जीवनलाई योग साधनाले व्यवस्थित गर्न सक्छ। हामीले यस विषयमा संवाद गऱ्यौँ। उहाँसँग भएको छोटो कुराकानी हामी यहाँ जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु, उहाँसँग अनुमति लिएर नै। उहाँ हुनुहुन्छ कुञ्जना घिमिरे। उहाँसँगको प्रारम्भिक कुराकानी हामी यहाँ सुरु गर्दैछौँ। प्रश्न र उत्तरमा चाहिँ उहाँले मलाई प्रश्न गर्नुभएको छ, मैले उहाँलाई उत्तर गरेको छु। अनि त्यसपछि उहाँले हाम्रो योग साधना जोइन गर्नुभयो। एक हप्ताको केही दिन लिनुभयो अनि हामीसँग विषयहरू, व्यवहारिक ज्ञान, सैद्धान्तिक ज्ञानहरू लिएर अहिले आफैले घरमा प्र्याक्टिस गर्नुहुन्छ र उहाँलाई धेरै कुराहरू व्यवस्थित, सन्तुलित सुधारहरू भएको हामीलाई रिपोर्ट गरिरहनु भएको छ। उहाँलाई धेरै धन्यवाद। शिवोहम योगपीठको अनलाइन सेवा योग साधना प्रशिक्षणका क्रममा सेवाग्राही कुञ्जना घिमिरे अधिकारीसँग जुम अनलाइनमा योग साधना प्रारम्भ गर्ने सन्दर्भमा भएको रोचक र सन्देशमूलक कुराकानी यहाँ जस्ताको तस्तै। प्रश्न कुञ्जना घिमिरेको। नमस्कार, म कुञ्जना अधिकारी घिमिरे। म यो योग साधना कक्षामा सहभागी हुन चाहन्छु। योगासनबारे त थाहा छ, शरीर मर्काउने व्यायामको क्रियाहरू गर्ने भनेर, तर वास्तविक तथा व्यावहारिक अर्थमा ध्यान साधना गर्नु भनेको के हो मलाई थाहा छैन। ध्यान साधना कसरी गर्नुपर्छ म सिक्न चाहन्छु। जीवन अव्यवस्थित हुँदाखेरि ध्यान लाग्दैन भनेको सुन्छु। जीवन व्यवस्थित गर्न के गर्नुपर्छ? के यहाँको योगशालामा जीवन व्यवस्थितको कक्षाहरू पनि दिइन्छ? उहाँको जिज्ञासा, प्रश्न, सवाल थियो यो। उत्तर मैले जवाब दिएँ। म सृजना भण्डारी, योग प्रशिक्षक, मैले नै सिकाएको हो उहाँलाई। नमस्कार, म योग ध्यान प्रशिक्षक डाक्टर सृजना भण्डारी। अवश्य कुञ्जनाजी, योग साधनाका कक्षाहरूमा हामी योग साधनाका विषयहरूमा विस्तारमा चर्चा गर्नेछौँ। ध्यान साधना सम्बन्धी तपाईँको जिज्ञासाको सन्दर्भमा चाहिँ छोटकरीमा भन्नुपर्दा, ध्यानको अवस्थामा बसेर अथवा ढाड गर्दन कम्मर शिर सिधा, बन्द आँखा गरेर, कुकुलो शरीर गरेर, केही पनि नगरिकन चुपचाप आफूभित्र र आफू बाहिरका अवस्था तथा गतिविधिहरू होसपूर्वक तथा साक्षी भएर थाहा पाइराख्नु तथा तिनलाई हेरिराख्नु ध्यान साधना हो। ध्यान यो हो ऊ हो भनेर धेरै परिभाषा गरिए पनि केही नगर्नु र आफूभित्र र बाहिर भएका कुराहरू, विषयहरू, गतिविधिहरू थाहा पाइराख्नु ध्यान हो। आफ्नो मनमा आएका विचारहरूलाई आएको गएको हेरिराख्नु ध्यान हो। विचारहरूमा उल्झिनु चाहिँ ध्यान होइन फेरि है। उहाँको प्रश्न छ अर्को, केही पनि नगर्दा त रमाइलो लाग्छ, मजा आउँछ, तर ध्यान साधनामा बस्दा अत्यन्तै छटपटी र बेचैनी हुन्छ, ध्यानमा टिक्नै सकिँदैन, किन यस्तो भएको होला? मैले उत्तर गरेँ, तपाईँको जीवन व्यवस्थित नभएकोले तपाईँलाई छटपटी तथा बेचैनी भएको हुनसक्छ। ध्यान साधनामा बस्दाखेरि प्राय यस्तो हुन्छ। साधकहरूलाई समाधानको लागि सर्वप्रथम आफ्नो जीवन व्यवस्थित गर्नुपर्दछ। त्यसपछि ध्यान साधना आफै सहज र सरल हुन्छ, किनकि ध्यान साधना गर्नु सबैभन्दा सजिलो र जीवनको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। ध्यान साधना बिना कसैको पनि जीवन पूर्ण हुन सक्दैन। सांसारिक पाटोको मात्र विकास हुन्छ सीमित रूपमा, तर पारमार्थिक पाटो अथवा आध्यात्मिक जीवन अविकसित नै रहन्छ, अपूर्ण नै रहन्छ।
आध्यात्मिक पाटो तथा पारमार्थिक जीवनको आन्तरिक जीवनको विकास बिना मनुष्यको जीवन सहज, सरल, विकसित, व्यवस्थित हुँदैन। उहाँको प्रश्न रहेको छ, जीवन त चलिरहेको छ, कटिरहेको छ त, रमाइलोसँग के हो जीवन व्यवस्थित गर्ने भनेको, ठिकै छ त छु त म त भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको सही उमेर, सही उचाइ, तौल, अध्ययन, पेसा, परिवार, स्वास्थ्य, सम्बन्ध, आहार, विहार, विचार, सेवा, दान, पुण्य, सहयोग आदिबारे के कस्तो अवस्था छ मलाई बताउनुहोस् त थोरै थोरै भनेर। अनि उहाँ बडो खुसी हुँदै बताउनु भयो। उहाँको उमेर 35 वर्ष, उचाइ 4.5 फिट, तौल 62 किलो, अध्ययन साक्षर, पेसा घर व्यवस्थापक, परिवार श्रीमान विदेशमा, बच्चा होस्टलमा किनकि मैले जन्माएका होइनन् ती बच्चा, स्वास्थ्य अवस्था अनिद्रा, उच्च रक्तचाप र कब्जियत, सम्बन्ध माइती र घरमा आउजाउ छैन, बोलचाल छैन, मलाई कसैले मन पराउँदैनन्, म पनि आउन्न जान्न, आहार मांसाहार, मद्यपान, विहार तथा व्यायाम, बिहान उठ्नै सक्दिनँ, भर्याङ चढ्न गाह्रो हुन्छ, सेवाको सन्दर्भमा अर्काको काम गर्ने बानी छैन, अर्काको काम गर्दा सानो भए जस्तो लाग्छ, रुचि पनि छैन अर्काको काम गर्न, फुर्सद पनि छैन। अनि दान, पुण्य, सहयोगको सन्दर्भमा चाहिँ आफैलाई खर्चले धान्न पुग्दैन आफ्नै रमाइलोहरूमा, घर खर्चहरूमा, किनमेलहरूमा, त्यसैले मैले कहिले पनि दान गरेको छैन। उहाँको जीवनको वास्तविकता यो हो। अब यहाँबाट टर्निङ पोइन्ट सुरु हुन्छ। उहाँको जीवनमा अव्यवस्था कहाँ कहाँ छ भनेर हामी यसलाई खोतल्यौँ मजाले बसेर। उहाँ एकदम राम्रोसँग कुरा बुझ्नुभयो र आफ्नो जीवनशैली सुधार्नलाई लाग्नुभयो र अहिले एकदम ठिकठाक छ उहाँको अवस्था र उहाँले अरूलाई पनि सिकाइरहनु भएको छ। कस्तो राम्रो कुरा। मैले उहाँलाई प्रश्न गरेँ, आफ्नो घर र घरको खर्चको व्यवस्थापन कसरी चलाउनुहुन्छ? उत्तर थियो, श्रीमानले विदेशबाट पैसा पठाउनुहुन्छ आवश्यकता भए अनुसार। मेरो प्रश्न, खानेकुराको व्यवस्थापन कसरी गर्नुहुन्छ? उत्तर थियो, आफ्नै गाडी छ, ड्राइभरसँग बजार गएर ल्याउँछु कि ल्याउन अराउँछु। भान्साको लागि एक हप्ताको सामग्रीहरू एकैपटक किन्छु। भान्सेले खाना पकाउँछिन्, म पकाउँदिनँ। ड्राइभर गार्डनरहरू पनि छन्। प्रश्न, घर कोठाको सरसफाइ तथा व्यवस्थापन कसरी गर्नुहुन्छ? उहाँको उत्तर थियो, बिहान आएर साँझ फर्किने 2 जना नोकर चाकर तथा सहयोगी राखेको छु। घर बाहिर र घरभित्रको सबै काम उनीहरूले हेर्छन्, उनीहरूले नै गर्छन् घरको सबै काम। म त त्यति भ्याउँदिनँ। मेरो प्रश्न थियो, के काम तथा पेसा गर्नुहुन्छ तथा के काममा व्यस्त हुनुहुन्छ? नभ्याउने गरी धेरैजसो के काममा व्यस्त हुनुहुन्छ भनेर सोधेँ। अनि उहाँले भन्नुभयो हाँसेर, काम त केही होइन, साथीहरूसँग घुम्ने, खाने, रमाइलो गर्ने, टाढा टाढा घुम्न जाने मात्र। तर कहिलेकाहीँ चाहिँ खर्चिलो घुमाइ हुँदाखेरि पैसा कम हुँदा खर्चको कुरामा अलिअलि साथीहरूसँग खटपट पर्छ अनि ती साथीहरूलाई छोडिदिन्छु। साथीको सर्कल ठुलो छ, स्कुल कलेजका साथीहरू छन्। कलेजमा त मैले धेरै पढिनँ, त्यही पनि भनेर उहाँले भन्नुभयो। प्रश्न मैले सोधेँ, बिना उद्देश्यको जीवनशैली रहेछ तपाईँको शरीर र स्वास्थ्य व्यवस्थित छ भनेर सोधेको थिएँ। अनि उहाँले भन्नुभयो छ। सुन्नु ल, यहाँ उत्तर कस्तो छ। शरीर र स्वास्थ्यको कुरा सोधेको थिएँ नि त। अनि उहाँले भन्नुभयो, छ, मेरो शरीर र स्वास्थ्य व्यवस्थित छ। ब्युटी पार्लरको सेवा घरमै लिन्छु, सुविधा घरमै लिन्छु, घरमै आएर सेवा दिन्छन् र डाक्टरकोमा चेकअपको लागि पनि गइरहन्छु। उच्च रक्तचाप र अनिद्राको औषधि पनि लिइरहेको छु। डाक्टरसँग कन्सल्टमा बसिरहेको छु। अनि उहाँको हिसाबले चाहिँ मेरो शरीर मतलब सौन्दर्य र स्वास्थ्य ठिक छ भन्नुभएको। अनि त्यसपछि मैले प्रश्न गरेँ, हाम्रो योग साधनामा यसै गरी नै प्रश्न गरिन्छ, उसको चाहिँ साधना गर्न चाहने व्यक्तिको वास्तविक अवस्था कस्तो छ, कस्तो खालको ट्रिटमेन्ट अथवा विधि प्रक्रिया दिनुपर्छ भनेर यसरी नै
फाइनल गर्ने हो, उहाँलाई कस्तो खालको तरिकाले अगाडि बढाउने भनेर। अनि उहाँको उत्तर थियो, मैले प्रश्न गरेँ त्यसपछि उहाँको उत्तरमा उहाँले स्वस्थ छु, मेरो शरीर व्यवस्थित छ भन्नुभएपछि अनि मैले भने होचो मान्छेको 35 वर्षमा 65 किलो तौल छ, अनिद्राको समस्या छ, उच्च रक्तचाप छ, कब्जियतको समस्या छ, यस्तो स्वास्थ्य समस्याहरू छ, एलोपेथिक औषधि सेवन गरिराख्नु भएको छ, शरीर अप्ठ्यारो तथा अस्तव्यस्त, त्यसको साइड इफेक्टहरू असहज जस्तो हुँदैन तपाईँलाई भनेर। अनि उत्तरमा उहाँले भन्नुभयो छ, भारी हुन्छ, आलस्य हुन्छ, औषधिको साइड इफेक्टहरू छ, गाह्रो त हुन्छ भन्नुभयो। अनि मैले प्रश्न गरेँ, त्यसो भए तपाईँको शरीर र स्वास्थ्य कसरी व्यवस्थित भयो त? अनि उहाँ निरुत्तर भएर हेर्नुभयो, ए त्यस्तो पो भन्नुभएको भनेर। अनि मैले फेरि प्रश्न गरेँ, तपाईँको मनका विचारहरू व्यवस्थित छन्? उहाँले भन्नुभयो छन्, मलाई केही कुराको पनि अभाव तथा दुःख छैन। मैले मनको कुरा सोधेँ, उहाँले तनको कुरा गर्नुभयो। अनि मैले फेरि प्रश्न गरेँ, मनुष्यको मनको आहार धन सम्पत्ति होइन नि कुञ्जना, मेरो पहिलो, अनि उहाँले भन्नुभएको थियो मेरो पहिलो बिहे हो तर श्रीमानको चाहिँ दोस्रो बिहे हो, मैले जन्माएका बच्चा होइनन् त्यसैले होस्टलमा छन् र श्रीमान विदेशमा हुनुहुन्छ भन्नुभयो। के यो अवस्थाले मन भारी, मन अस्तव्यस्त, मन अस्वस्थ भएको छैन तपाईँको? अनि उहाँ फेरि निरुत्तर हुनुभयो, ए त्यस्तो पो भन्नुभएको भन्नुभयो। अनि त्यसपछि फेरि मैले प्रश्न गरेँ, तपाईँका बुद्धि, विवेक, भावनात्मक संवेगहरू सकारात्मक र व्यवस्थित छन्? अनि उहाँले उत्तर गर्नुभयो, छन्। कोही आफन्त तथा निकटका व्यक्तिहरूसँग मेरो त्यति राम्रो गहिरो सम्बन्ध पनि छैन र दूरीको सम्बन्ध पनि छैन, त्यसैले कसैबाट मेरो चित्त दुखाइ छैन, हुँदैन भन्नुभयो। अनि मैले प्रश्न गरेँ, आफू खुसी विवाह गरेर अर्काको घर भाँडेको, माइती र घरमा आउजाउ अथवा बोलचाल नभएको कारणले मन, मस्तिष्क, बुद्धि, हृदय बेचैन हुँदैन, अशान्त तथा अस्तव्यस्त भएको छैन? मैले यसो गर्न पर्थ्यो कि नगर्नु पर्थ्यो कि? मैले अरूलाई अन्याय गरेँ कि? आफ्नो इच्छा पूर्तिका लागि अरूलाई दुःख भयो कि? अरूको दुःखको कारण आफू बने कि? किन यसो गरेँ होला? मैले अरू पनि विकल्पहरू अपनाउन सक्थेँ, अरूलाई दुःख नदिकन जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँलाई भनेर सोद्धाखेरि उहाँ निरुत्तर हुनुभयो, ए त्यस्तो पो भन्नुभएको भनेर। मतलब उहाँलाई नयाँ नयाँ कुराहरू जस्तो लागिराखेको थियो यो, तर योग साधनामा योग चिकित्सा दिने तरिका यस्तै नै हो। मैले फेरि उहाँलाई सवाल गरेँ, तपाईँका बाहिरी सम्बन्धहरू व्यवस्थित छन्? बाहिरी भनेको साथीभाइहरू अथवा परिवारभन्दा बाहिर। अनि उहाँले भन्नुभयो, छन्। कसैसँग म धेरै नजिक र धेरै टाढा हुँदिनँ, त्यसैले मलाई ठिक छ मेरो सम्बन्धहरू भन्नुभयो। अनि मैले प्रश्न गरेँ फेरि, साथीहरूसँग घुम्ने, खाने, रमाइलो गर्ने मात्र, तर कहिलेकाहीँ खर्चिलो घुमघाममा पैसा कम हुँदा खर्चको कुरामा खटपट पर्छ अनि ती साथीहरू छोडिदिन्छु भन्नुभयो। यसरी साथीहरू फेरिरहँदा तथा कसैसँग दिगो तथा विश्वासको सम्बन्ध, गहिरो सम्बन्ध नहुँदा तथा नबन्दा हुच्याउने अवस्था, तसै त पैसा नभएको कारणले मैले चाहिँ त्यहाँसँग सम्बन्ध छोडेँ भन्ने खालको घृणा जस्तो भाव, बदलाको भाव, मनमा क्लेश, दिगदारी तथा मन अस्तव्यस्त हुने हुँदैन यस्तो कारणले भनेर सोधेको थिएँ। उहाँ फेरि निरुत्तर हुनुभयो, ए त्यस्तो पो भन्नुभएको। मतलब उहाँले ए त्यस्तो पो भन्नुभएको भन्दा यो पाटोलाई उहाँले हेर्नु नै भएको छैन कि, छक्क पर्नुहुन्छ। अनि त्यसपछि अर्को प्रश्न मैले गरेँ उहाँलाई, तपाईँको जीवनशैली समग्रमा हेर्दाखेरि व्यवस्थित छ भनेर सोधेको। अनि उहाँले भन्नुभयो, छ, सबै सुविधा छ, खानपिन राम्रो छ, जे खान मन लाग्यो त्यही सुविधा हुन्छ, घुमघाम रमाइलो छ, सुविधा घरमा बाहिर जाने, घरमा बस्ने सबै, मतलब उहाँको सम्पत्तिको हिसाबले उहाँलाई केही पनि कमी रहेन रहेछ र जीवन, तर म एक्लै छु भन्नुभयो। अनि पछि लास्टमा चाहिँ सबै थोक छ तर म एक्लो छु भन्नुभयो। श्रीमान विदेशमा भएको, आफूले जन्माएका बच्चाहरू नभएको, अघिल्लो श्रीमतीको बच्चाहरू चाहिँ नै अब आफूलाई मन नपरेर अथवा कसले परिवारले होस्टलमा राखिदिएको, उसँग नराख्ने भनेर त्यो अवस्था रहेछ उहाँको परिवारमा। अनि त्यसपछि मैले प्रश्न गरेँ,
बिहानै नउठ्दा, शरीरको नित्य कर्म समयमै नगर्दा, शरीरलाई अत्यावश्यक सामान्य शारीरिक श्रम तथा व्यायाम नगर्दा, सधैँ मांसाहार गर्दा, गरिष्ठ भोजन गर्दा, मद्यपान गर्दा शरीर मन भाव गरुङ्गो र अस्तव्यस्त हुँदैन। त्यसमाथि म एक्लै छु भन्ने एक्लोपनको भाव पनि रहेछ तपाईँकोमा। अनि जीवन रमाइलो चाहिँ कसरी भयो त कुञ्जना तपाईँको भनेर सोधेको थिएँ। उहाँले फेरि निरुत्तर भएर हेरिराख्नु भयो। त्यस्तो पो भन्नुभएको गुरुमा। अनि त्यसपछि हामी अझै प्रश्न उत्तरमा अगाडि बढिराख्यौँ। उहाँलाई पनि आनन्द आइराखेको थियो नयाँ नयाँ कुरा थाहा पाएर। मैले पनि उहाँको चाहिँ नै जीवनशैली थाहा पाइराखेको थिएँ। उहाँलाई कस्तो प्रकारले योग चिकित्सा दिने भन्ने किसिमले अनुमान लगाइराखेको थिएँ। मैले अर्को प्रश्न गरेको थिएँ, अरूको सुख खुसी मुस्कान हाँसो शान्ति देख्दा आनन्द लाग्दैन भनेर सोधेको थिएँ। लाग्छ, म पनि उनीहरूसँगै रमाउँछु, हाँस्छु, खुसी हुन्छु भन्नुभएको थियो। अनि मैले प्रश्न गरेँ फेरि, सेवा गर्न सक्दिनँ, अरूको काम गर्ने बानी छैन, अर्काको काम गर्न रुचि नै छैन, सानो भए जस्तो लाग्छ, दान गर्दिनँ, आफैलाई खर्च पुग्दैन किनमेलमा घुमघाममा भन्नुहुन्छ। कहिलेकाहीँको आफ्नो बेकारको घुमघाम अनि बेकारको खर्च सम्झिँदा यति समय र यति पैसाले निम्न आर्थिक अवस्था भएका, न्यूनतम आधारभूत खर्च टार्न नसक्ने, धनको आवश्यकता परेका, अरूको सहारा तथा सहयोग चाहिएका निमुखा व्यक्ति तथा परिवारहरूलाई मद्दत हुन्थ्यो र उनीहरूको जीवनमा थोरै भए पनि राहत मिल्थ्यो होला भन्ने ग्लानी भावले तपाईँको हृदय गजगच्याउँदैन कहिलेकाहीँ? फुर्मासी खर्चहरू अथवा अनावश्यक खर्चहरू, अनावश्यक ठाउँमा समय व्यतीत गर्दा भने सोध्ने प्रश्नमा फेरि उहाँ निरुत्तर हुनुभयो, चुपचाप हेर्नुभयो। त्यस्तो पो भन्नुभएको। अनि मैले फेरि प्रश्न गरेँ, यति संवाद पश्चात अब तपाईँ आफै लेखाजोखा गरेर भन्नुहोस् त कुञ्जनाजी, तपाईँको जीवन व्यवस्थित छ कि अव्यवस्थित छ, सहज छ कि असहज छ? अनि उहाँ निरुत्तर भएर हेरिरहनु भयो। त्यस्तो पो भन्नुभएको गुरुमा, यस्तो हुन्छ जीवनमा भनेर। अनि लामो श्वास लिँदै भन्नुभयो उहाँले, एकछिन रोकेर उभिएर, ला मेरो जीवन त पुरै पो अस्तव्यस्त र अव्यवस्थित रहेछ त, अब म के गरौँ? मलाई कहिलेकाहीँ म किन बाँच्नु, कसको लागि बाँच्नु? कोही आफूसँग छैनन्, एक्लै छु, कोही मेरो छैनन्, कसैले मलाई रुचाउँदैनन्, माया गर्दैनन्, सहयोग गर्दैनन्, नजिक हुँदैनन्, सम्मान पनि गर्दैनन् भनेर उहाँ रुन थाल्नुभयो। मलाई मर्न मन लाग्छ कहिलेकाहीँ भन्दै। बल्ल उहाँको नपोखिएको दुःख चाहिँ नि पोखिन थाल्यो, आँसु आयो, पीडा बाहिर निस्कियो। अनि मैले उहाँलाई सवाल गरेँ, प्रश्न गरेँ, तपाईँले चाहिँ अरूलाई के दिनुभयो? साथ, सहयोग, मैत्री, माया, शान्ति, प्रशंसा, खुसी, धन्यवाद, क्षमा, विनम्रता, सम्मान, श्रद्धा, सेवा, दान, सहयोग, उपकार, सद्भावना, समभावना के दिनुभयो कुञ्जनाजी भनेर सोधेँ मैले। हेरिराख्नुभयो। अनि मैले फेरि भने, केही फल्नलाई त केही रोप्नु पनि पर्छ नि, होइन र? तपाईँले जे रोप्नु भएको छ त्यही फल्छ र जस्तो हेरचाह र तथा स्याहार गर्नुभएको छ ती रोपाइहरूमा त्यस्तै तथा त्यति नै फल्छ, त्यस्तै उत्पादन आउँछ, त्यस्तै परिणाम आउँछ। अनि के मरेर मुक्ति मिल्छ भन्ने लाग्छ तपाईँलाई? फेरि जन्मिनु पर्दैन र? मैले मलाई त्यसरी उहाँको भित्र हल्लाइदिने किसिमले भने। उहाँ फेरि लामो श्वास फेर्दै उत्तर दिनुभयो, मैले त कसैलाई केही पनि दिएको रहेनछु, अरूले मलाई दिएनन् जस्तो मात्र लागिरहेको छ मलाई त। उहाँको चाहिँ मैले दुःख पाएको अरूको कारणले हो, अरूले मलाई दुःख दिएका हुन्, मैले त कसैलाई के पनि गरेको छुइनँ भन्ने खालको एकोहोरो बुझाइ रहेछ। अनि मैले फेरि उहाँले प्रश्न गर्नुभयो उदास भएर। मेरो प्रश्न अवलम्बन सकियो। मैले बुझेँ उहाँको समस्या, उहाँलाई के चाहिन्छ, कस्तो योग चिकित्सा दिने अथवा आयुर्वेद प्राकृतिक चिकित्सा दिने, आहार चिकित्सा दिने भन्ने कुरा लगभग अनि जीवनशैलीको कुराहरू बुझेँ। अनि उहाँले उदास भावमा भन्नुभयो, मलाई यो भोग विलास मोज मस्ती क्लेश विकारको सांसारिक बाहिरी जीवन पुग्यो। अब म बदलिन चाहन्छु, मलाई मद्दत गर्नुहोस्,
म योग ध्यान साधनामा सहभागी हुन चाहन्छु, मेरो जीवन व्यवस्थित गर्न चाहन्छु, यसको लागि मैले के गर्नुपर्छ, म सबै थोक गर्न तयार छु, कति दिन कक्षा लिनुपर्छ, कुन समयमा लिनुपर्छ, मैले बिहानदेखि साँझसम्म अथवा राति के काम गर्नुपर्छ, कसरी मैले आफूले आफूलाई बदल्ने वा त्यसरी एकदम अब आफूले आफूलाई पुरै म बदल्छु भनेर एकदम भित्रदेखि समर्पित भएर तरिकाहरू सोध्न, उपायहरू सोध्न लाग्नुभयो। तरिका नै यही हो। योग साधनामा अलिकति प्रभावकारी रिजल्ट आउँछ यसरी साधकसँग दोहोरो संवाद गरियो भने। प्रायः अलिक समस्यामा परेको साधकहरूसँग यसरी संवाद गरिन्छ। सामान्य साधकहरूलाई त सामान्य विधिहरू गराएर योग ध्यान प्राणायाम धारणाहरू गराउँदा उहाँहरू ठिक भइसक्नुहुन्छ। तर अलिकति मानसिक भावनात्मक रूपमा गहिरो चोट परेको अथवा एकदमै अव्यवस्थित अस्तव्यस्त भएको व्यक्तिलाई चाहिँ मजाले दोहोरो संवाद गरेर उनीहरूको पीडा बाहिर निकालेर अनि त्यसपछि मात्रै हामीले कस्तो खालको चिकित्सा दिँदाखेरि अथवा विधि दिँदाखेरि, प्रक्रिया दिँदाखेरि ठिक हुन्छ भनेर थाहा पाउन सकिन्छ। र अनि यसरी दिइएको विधिले ठ्याक्कै काम गर्छ, एकदम माछाको आँखामा धीर लाग्छ। मैले उत्तर दिएँ, आफ्नो जीवनलाई क्रमशः व्यवस्थित गर्दै लानुपर्छ र सँगसँगै योग साधनामा योगासन प्राणायाम ध्यान गर्नुपर्छ। अवस्था, समय, प्रक्रिया र विधि मिलाएर, किनकि पूर्वीय सनातन ज्ञान ध्यान साधना जीवनका सबै समस्याहरूको समाधानको अचूक उपाय हो र एकमात्र उपाय हो र सबै अस्वस्थता तथा रोगहरूको उपचार गर्ने औषधि हो, औषधालय हो, डाक्टर हो, औषधिका कारखानाहरू हुन्, सबै योग साधनाले सञ्चो हुन्छ। अनि उहाँ चाहिँ एकदम विनम्र भएर स्वीकार भावमा म कहिलेबाट सुरु गरौँ योग साधना भन्नुभयो। मैले भने अहिलेबाट। तर म त अहिले त फुर्सद छैन त जस्तो कुरा गर्नुभएको थियो। अनि त्यसपछि 10 मिनट बस्न सक्नुहुन्छ भने मैले, अनि 10 मिनट त सक्छु, 20 मिनटै पनि बस्छु भन्नुभयो। अनि त्यसपछि मैले अनलाइनमै उहाँलाई सुरु गराएँ केही सहज विधिहरू। पहिला भने कृपया मैले यहाँ जीवन व्यवस्थापन र योग साधनाको सन्दर्भमा भनेका विषयहरू मसिनो गरी याद गर्नुहोला, बुझ्नुहोला र आफ्नो दैनिक जीवनमा अनुसरण गर्ने प्रयास गर्नुहोला दुईजना भने उहाँले हस् भन्नुभयो। अनि त्यसपछि हामीले 10 मिनटको विधि सुरु गऱ्यौँ। 10 मिनट। अनि तर मैले जानकारी दिँदै भने अब योग साधनाको हामी विधि प्रारम्भ गर्छौँ भने हामी सुरुमा 10 मिनटको लागि चाहिँ नि 5 मिनट योग प्राणायामको लागि, 5 मिनट ध्यानको लागि छुट्याएँ। 5 मिनटमा 2 मिनट उहाँलाई छिट्टो हाई बाष्पको एकदम तरङ्गित म्युजिकमा शरीर चलाउन लगाएँ। शरीर अलिक हातगोडा फालेर अनि त्यसपछि एकछिन ज्ञान मुद्रामा ध्यान मुद्रामा बसेर प्राणायाम गर्न लगाएँ, भ्रामरी प्राणायाम अनि अनुलोम विलोम, नाडी शोधन विलोम। अनि त्यो दुईवटा क्रियापछि 5 मिनट जम्मा आधा समय शरीर उफाल्ने, आधा समय प्राणायाम गराएँ। योगासन गराइनँ किनभने समय थिएन। अनि त्यसपछि मैले उहाँलाई 5 मिनट ध्यानमा लगेँ। 5 मिनटमा पनि आधा मिनट आफूले केही बोलेँ उहाँलाई ध्यानको सम्बन्धमा, साक्षीको सम्बन्धमा, अङ्गहरूको सम्बन्धमा ध्यानमा लगेर बाँकीको 2.5 मिनट चाहिँ फेरि उसको सुनाएँ मैले ओमकारको धुन सुनाएँ। यो ओमकारमा सँगसँगै भन्नु ल भनेर। ओमकारको एकदम राम्रो ध्वनि थियो, धुन ओमकार गर्ने। उहाँ 10 मिनटपछि मैले उहाँलाई ध्यानबाट बाहिर निकालेँ। अनि त्यसपछि सोधेँ। एकैछिनमा उहाँले मलाई आँखामा सजिलो भयो, मस्तिष्कमा सजिलो भयो, गलामा सजिलो भयो, छातीमा सजिलो भयो भन्नुभयो 10 मिनटमा। चाहिँ योग साधना यति ठुलो औषधि हो। जसलाई योग साधनाको के छ भन्ने नियम अथवा सिद्धान्त, जसलाई बढी समस्या छ एकदमै मानसिक, शारीरिक, भावनात्मक, चेतनात्मक उकुसमुकुस छ कि भित्रबाट उकुसमुकुस छ अथवा शरीरका अङ्गहरूमा दुखेको पोलेको असहज भएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ ध्यान, योगासन, प्राणायाम, ध्यान अथवा मुद्रा बन्धहरूले एकैछिनमा 1-2 मिनटमै असर गरिहाल्छ। जस्तो भ्रामरी प्राणायाम, अनुलोम विलोम प्राणायामले मस्तिष्कमा सहज भइहाल्छ, चेहरामा सहज भइहाल्छ, छातीमा सहज भइहाल्छ। त्यस्तै एकैछिन सङ्गीतमा जिउ फाल्ने उफ्रिने गऱ्यो भने शरीरमा दुखेको पोलेको बिना कारण केही पनि रोग बिना दुख्ने पोल्ने हुन्छ,
त्यो पनि निस्किहाल्छ। शरीरलाई उफारेर चलायो, रक्त सञ्चार बढायो, ऊर्जा बढायो, श्वास प्रश्वास बढायो, मुटुको धड्कन बढायो भने सफा भइहाल्छ शरीर र दुख्न पोल्न सजिलो हुन्छ, आरामको अवस्था हुन्छ। शरीरलाई पनि आराम, मनलाई पनि आराम मिलेपछि सेवाग्राहीले चाहिँ मलाई यस्तो भयो उस्तो भयो भन्दाखेरि हामी सिकाउनेलाई पनि आनन्द आउने। अनि त्यसपछि उहाँ चाहिँ नि खुसी हुनुभयो, ओहो 10 मिनटमै त यस्तो हुने रहेछ गुरुमा, ल म त 1 घन्टा 1.5 घन्टा, हजुरले 1.5 घन्टा पुऱ्याउँछु भन्नुभएको छ, म 1.5 घन्टाको क्लास लिन्छु भनेर उहाँ एकदम खुसी साथ हाम्रो शिवोहम योग साधनामा योगशालामा जोइन हुनुभयो। तर अनलाइन गऱ्यौँ हामीले यो, उहाँ अलि टाढा हुनुभएको भएर जुममा। अनि एकदमै उहाँ चाहिँ नि खुसी हुनुहुन्छ। उहाँले चाहिँ अहिले पनि निरन्तरता दिइराख्नु भएको छ। अरूलाई पनि सिकाइरहेको छु, मेरो छेउछाउ भएकाहरूलाई, मेरो सम्पर्कमा आउनेहरूलाई श्वास प्रश्वासमा गाह्रो भयो भने यसो गर, पेटमा गाह्रो भयो भने यसो गर, टाउकोमा गाह्रो भयो भने यसो गर भनेर सिकाइरहेको छु। उहाँहरू गर्नुहुन्छ र सन्चो भए पनि भन्नुभएको छ भन्नुभयो। मैले धन्यवाद भने, हरिओम भने। अनि हामी चाहिँ नि एकदम उहाँ पनि ह्याप्पी, म पनि ह्याप्पी। हरिओम, धन्यवाद, शिवोहम।